ഫെരി പിന്നെ വേട്ട് പോയോ सिजनमा त यो पर्यटकहरू बढीमालिका घुमाउने उहाँको भरिया भएर उहाँको गाइड भएर काम पनि गर्छु. हजुर, गाडी हो महेन्द्राको कच्चा नसम्झिनु, ड्राइभर हो बाजुरेली बच्चा नसम्झिनु. मान्छेले हामीलाई सोध्ने भनेको उद्देश्य के हो, उद्देश्य के हो, उद्देश्य के हो हुन्छ क्या. अनि भाइ तिमी उद्देश्य के भन्नुहुन्छ? हेलो साथीहरू, वेलकम ब्याक टु माई न्यू भिडियो. अनि आजको भिडियो तपाईँहरूलाई स्वागत छ है. अनि यतातिर छ म हिजो बसेको घर, अहिलेसम्म लुगा सुकेको छैन. अहिले चाहिँ 9:30 भइसकिसक्यो, कपडाहरू सुकेकै छैन. किनभने जुन ठाउँमा मैले कपडा सुकाएको थिएँ त्यतातिर घामै लागेको छैन. यतातिर म बसेकोतिर छेउमा भर्खर घाम आउँदैछ, 9:30 भयो. कति टाइम लाग्छ मलाई थाहा छैन. आज बिहानको खाना पनि सायद म यतैतिर खाएर निस्किन्छु होला. घाम लाग्ने वेट गरिरहेको छु, घाम लाग्ने भन्दा पनि लुगा सुक्ने वेट गरिरहेको छु. ल, अहिले टाइमको कुरा गर्ने भने ठ्याक्कै 12 बज्न लाग्यो. उहाँहरूसँग सबैसँग बिदा मागेर म निक्लिसकेँ, होटल त्यता छ. अन्त 12 बज्ने बेलामा निक्लिनुको कारण चाहिँ हो, मैले हिजो कपडाहरू धोएको थिएँ. जस्ट कपडा सुकुन्जेल मैले वेट गर्नु पऱ्यो. अनि आजको मेरो हालत त्यस्तो छ, हिजो नुहाएर मैले जुन कपडा लगाएको थिएँ त्यो कपडामा निक्लेको छु. मैले अरू कपडाहरू लाइनँ किनभने मेरो अवस्था अहिले त्यस्तै छ. म कपडाहरू अब जाडो ठाउँमा पुगेपछि मात्रै तातो कपडा निकालेर लाउँछु, अहिले यत्तिकै जाने हो. सो अन्त म हाइवेमा निक्लिसकेँ, एउटा ट्रक आउँदैछ यता पर. जस्ट म त्यसलाई वेट गर्छु, अब त्यसलाई म लिफ्ट माग्छु, दिन्छ कि नै. लिफ्ट न हातले इसारा गरेर यस्तो यस्तो इसारा गरिदिइरहेको छ. जस्तो अर्को पनि आउँदैछ, म माग्छु दाई लिफ्ट. दाई माथि अर्कोले पनि दिएन फाइनल्ली. ओके दाई लिफ्ट लिफ्ट. हजुर नै फेरि ल, मैले चिपलाई रोकेको हो. फेरि पनि हिजोकै दाइका यो ठाउँमा उहाँले मलाई सहयोग गर्नुभएको 3 चोटि भइसक्यो. कस्तो खतरा सन्जो क्या आम. ल, दाइले फेरि मलाई हिजोको ठाउँसम्म छोडिदिइसक्नु भएको छ, सदरमुकामसम्म. अन्त उहाँलाई मैले भने मेरो भिडियो अपलोड गर्नु थियो दाइ भनेर. उहाँले उहाँको पसल पनि यहीँ रहेछ क्या. जस्ट उहाँले म वाइफाई लगाइदिन्छु अनि अपलोड गर नि त भन्नुभएको छ. यतातिर हुनुहुन्छ जस्ट. ल, अनि दाइको पसलमा चाहिँ म चाहिँ आधा घन्टा जति बसेर चाहिँ है मैले भिडियो सिडियो अपलोड टक्कसँगले गरिसकेँ. अब मैले यहाँबाट निस्किनु पर्ने छ. दाइ चाहिँ अघि गइसक्नु, भाउजू यता हुनुहुन्छ. भाउजू ल, धेरै धेरै धन्यवाद, म जान्छु है त. ओके ल, राम्रोसँगले बस्नुहोस् होला. हस् हुन्छ, धेरै धेरै धन्यवाद. दाइले मलाई थाहा छ 3 चोटि लिफ्ट दिइसक्नु हो क्या. हिजो यहाँसम्म पनि उहाँले नै ल्याउनु भयो होइन, यहाँदेखि तल पनि उहाँले पुऱ्याइदिनु भएको थियो. अघि यता उँभ आउँदै थियो, फेरि उहाँलाई नै भेटाएको क्या मैले. कस्तो ल, आउनुहोस् हुन्छ. हजुर, राम्रोसँगले बस्नुहोस् होला है त. हुन्छ ल, धेरै धेरै धन्यवाद है त. ओके ल ल, अब मैले यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ. हिजो चाहिँ केटाहरूको भलिबल भइरहेको थियो, आज केटीहरूको भलिबल भइरहेको रहेछ यहाँबाट. तर म हेरेर बस्नु भ्याउँदिनँ, खेल चाहिँ एकदम दामी भइरहेको छ. जस्ट मैले जानुपर्ने हुन्छ, बाटो कुनो पनि थाहा छैन मलाई. तर म जान्छु अगाडि, अन्त अगाडि गएर सोधेर चाहिँ मैले कोल्टी भन्ने ठाउँ जानुपर्ने हुन्छ सबैभन्दा सुरुमा. यस्तो धेरै भिडभाड रहेछ, गाडी पाउन गाह्रो छ. गाडी दुइटा मान्छे यत्रो धेरै छ. जस्ट गाडी हो महेन्द्राको कच्चा नसम्झिनु, ड्राइभर हो बाजुरेली बच्चा नसम्झिनु. न त हिलोमा नै फस्छ, न त हिउँमा नै चिप्लिन्छ. हिमाल पहाड तराईको राजा हो मेरो गाडी. हजुर जाने हो उता पोल्टी? जाने त हो राजा, त्यसरी मान्छे मिल्यो भने नि. हजुरको गाडी हो? भाडा कति छ त यहाँबाट? अगाडिको 1000 छ, पछाडिको 800 छ. अनि जस्तै कोल्ट्रीबाट उता अरू अरू त्यो मुगु हुम्ला जान सकिन्छ नि? हुम्ला अरू गाडी पाइन्छ, छुट्टै पाइन्छ त्यहाँबाट. ट्रकहरू नि यस्तै जिपहरू पाउँछ? भनेपछि लिफ्ट पाउन त गाह्रो छ यो ठाउँमा. यो सर पाहाड, यो त्राई ठाउँ, यो त लिफ्ट पाउँछ. यहाँ पाहाडमा त यहाँ गाडी पाउनु मुस्किल हुन्छ, तपाईँ लिफ्टको कुरा गर्नुहुन्छ. होइन, यस्तो हो कि खासमा म नेपालको 77 जिल्ला भ्रमण गर्ने क्रममा छु होइन. यो 32 जिल्ला हो, यो जिल्ला आइपुग्यो. अन्त मेरो भ्रमण चाहिँ कस्तो भने विदाउट मनी, बिना पैसाको भ्रमण होइन. 1:30 भइसक्यो है. अनि यतातिर एउटा जिप छ,
जान लागेको जस्तो मैले अगाडि बसेको 1000 रे पछाडि बसेको 800 रे अनि पछाडिको पनि म 50% चाहिँ डिस्काउन्ट पाएको छु मैले जस्ट मैले जाने नै भए अब 400 रुपियाँतिर जानेवाला छु अब क्वालिटी भन्ने ठाउँसम्म कति घन्टा लाग्छ थाहा छैन जस्ट म त्यहाँ पुगेपछि त्यहाँको कुराहरू देखाइदिन्छु त गरौँ फेरि आइगस्तु गर्नु गुड बाई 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 ल वेट गर्दा गर्दा 2:30 भयो है अन्त मैले नजाने कुरा गरिदिएँ किनभने यहाँदेखि जान 4 घन्टा लाग्छ अरे 4 घन्टा 4.5 घन्टा रात पऱ्यो भने भरे मलाई बस्नु समस्या हुन्छ नि त सो त्यही भएर म चाहिँ यहाँबाट निक्लिदिनेवाला छु अन्त हिजो अस्ति भेटाएको राजा दाई पनि यहीँ आइपुग्नु भएको छ अरे जस्तो अहिले भर्खर कन्ट्याक्ट भएको थियो उहाँसँग गएर भेट्छु है त अब राजा दाई के छ मेरो दाई के छ दाई फेरि पनि भेट भयो ठिक छ दाई बाबा आज त्यही हो इस्टी हजुरको यस्तो देखिँदो रहेछ तिम्रो कसै कहाँ हुन्छ मेरो थाहा छैन दाइ म त वापस जानेवाला छु सुर्खेत जानेवाला छु गइहाल्छौ डाइरेक्ट अब अहिले त जाँदिन जे जान्छु भयो भने भयो भने बेलुकासम्म यो क्वालिटी नै जाने क्या ट्र्याक्टरमा असम भ्यायो सब भइसक्यो दाइ मेरो 7 नम्बर प्रदेश सक्यो यही होला सही हो मेरो चाहिँ अब कहाँ छ देख्यो होला नि त अहिले जानु नि अब तिमीलाई एउटा डेयर छ गएर ऱ्यान्डम मान्छेसँग मैले जसरी पैसा माग्छु त्यसरी नै पैसा माग्ने सक्दैन साँच्ची भने होइन दाइले मलाई अस्तिदेखि भन्नुभएको मैले सानो सानो फुचेर चाहिँ माग्छु चाहिँ ठुलोलाई सक्दैन दाइ जाऊ न भन न नाग आज ट्राई गर नि उयो ब्रोसँग ट्राई गरिहाल्नु हेलो ब्रो सुन न एउटा हेल्प गर्नुहुन्छ म विथआउट मनी नेपाल ट्राभल गरिरहेको 10 रुपिस हेल्प गर्न सक्नुहुन्छ के हो 10 रुपिस हेल्प गर्न सक्नुहुन्छ अगाडिको केटाहरूसँग म ट्राई गर्नेवाला छु त केटाहरूले दिन्छ कि नै हेलो ब्रदर सुन न मलाई 10 रुपिस हेल्प गर्न सक्नुहुन्छ खानाको लागि हो यार के गर्नु भन्नु 10 रुपिस हेल्प गर्नु 10 रुपिस हजुर 10 रुपियाँ मसँग छैन ओए 10 रुपिस 10 रुपियाँ छ 10 रुपियाँ छैन ओके ठिक छ केही छैन ठिक हुन्छ सायद दाइ र मेरो भेट हुँदाखेरि 3 बज्न लागेको थियो है अहिले त लगभग कति भइसक्यो दाइ 5 बज्यो अहिले 5 बजिसक्यो लगभग हामीले 2 घन्टा चाहिँ मस्त तरिकाले दाइ भाइ मिलेर गफ गऱ्यौँ दाइ चाहिँ जाँदै हुनुहुन्छ अब जस्ट हामी यहाँबाट निस्किनेवाला छौँ दाइसँग छुट्छु होला सायद अब यहाँ दुःख सुखको कुरा हुँदैछ हाम्रो कुरा चाहिँ के हुन्छ भने म्याक्सिमम् मान्छेले हामीलाई सोध्ने भनेको उद्देश्य के हो उद्देश्य के हो उद्देश्य के हो हुन्छ क्या अनि भाइ तिमी उद्देश्य के भनिदिन्छ भने भाइ मैले उद्देश्य भन्ने भनेको नेपाल टुर गर्नु पैसा बिना नेपाल भ्रमण गर्नु नै उद्देश्य हो के हो भाइ कहाँबाट आयो तिम्रो हो ओके ल दाइले चाहिँ यता 15 लडे खेलाउन आँट्नु भएको छ केटाहरूलाई ल केटा हो ल है भाइ तिमी दुईजना कसले जित्छ 15 लडे तिमी जित्छ जित्छु भन जित्छु ल हिम्मतका साथ छिटो पछाडिपट्टि यो बाजुराको सदरमुखामको भ्यू देखिरहेको छ छिटो छिटो आन न केटा बल बल लगा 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 जबरजस्ती हान्थ्यो भाइले कत्रा गरिबी छ
सो ओके अन्त मेरो जाने कहाँ आज मैले खासमा चाहिँ सुर्खेत जान्छु भनेको थिएँ है दाईसँग भेट भएपछि अलिकति ढिलो भइहाल्यो अन्त त्यसपछि दाईले चाहिँ मलाई भन्नुभएको छ कि मसँगै बसौँ भनेर सो दाईसँग पछाउँदै जाँदैछु मलाई थाहा छ पहाडको मन्दिरमा बस्ने व्यवस्था चाहिँ हुँदैन तर पनि दाईले जाउँ न भन्नुभएको ल ल ल ल ल चुमुक चुमुक गर्दैछ केटाहरू अहिले के हुन्थ्यो कि मेरो दिमागमा के जाँदैछ होला त्यही हो रोकडा रोकडा हजुरको दिमागमा त्यही जाँदैछ 100% ठिक छ ओके अब जस्ट म दाईसँग जान्छु के हुन्छ दाईले चाहिँ टक्कसँगले यहाँ हेल्प लिनु भएको छ केटाहरूसँग फेरि भारू 500 रहेछ हो दाईले चेन्ज निकालिँदै हुनुहुन्छ क्या खतरा क्या 10 रुपिस ल सो है त्यो माथिको मन्दिर चाहिँ हामी टक्कसँगले पुगिसक्यौँ दाईभित्र छिरिराख्नु भएको छ अनि भित्र गएर एकचोटि बुझ्ने हो यहाँ बस्न मिल्छ मिल्दैन मलाई त जहाँसम्म मैले अघि भनिसकेँ बस्न जहाँसम्म मलाई लाग्छ मिल्दैन तर पनि एकचोटि जान चाहिँ जाउँ के भन्छन् ल ठिक छ हामी चाहिँ यहाँभित्र प्रवेश गरिसक्यौँ है दाईले ठाउँहरू पनि हेरिसक्नुभयो दाई यतातिर बस्नेवाला हुनुहुन्छ दाई बस्नुहुने होइन म यहीँ टेन्ट लगाएर बस्छु अब ओके त्यस्तै छ अब तिम्रो जुगाड के गर्छौ तिम्रो प्लान के छ ओके म त अब मेरो जुगाड म यहाँबाट निक्लिसकेर चाहिँ मैले जस आज के सोचेको छु भने म सायद पब्लिकमै बस्छु आज म प्रहरीकोमा जान्न भन्ने खालको च्यालेन्ज चाहिँ मैले लिइरहेको छु अब हेरौँ म यसपछि जाने हो दाईसँग बिदा लिएर बधाई है दा हामी भोलि कुरा गर्दै गरौँ ल ओके टेक केयर बाई बाई ल मैले भनिहालेँ आज मैले एउटा च्यालेन्ज राखिदिएको छु जस्ट म पब्लिकै बस्नेवाला छु प्रहरीसँग हेल्प माग्दिनँ यतातिर घरहरू टन्नै छ गाउँमा पनि जाने हो त्यो तल सहरमा गएर बिल्डिङवालासँग होइन जस्ट यहाँ गाउँमा भित्र जाने हो कत्तिको हेल्प गर्छ जस्ट हेर ठिक छ होइन म यतातिर गएर घरवालाहरूसँग कुरा गरिहाल्छु ठिक छ उहाँले सोध्दै हुनुहुन्थ्यो मलाई कहाँ हो के हो भनेर जस्ट मैले बास माग्ने होइन उहाँहरू पनि बाहिरको हुनुहुँदो रहेछ केही छैन जस्तो मैले उहाँहरूलाई भन्दा पनि भन्दिनँ हेलो ब्रदर हजुर कहाँको हो एक लोकल हो एक लोकल हो हजुर यसो एउटा हेल्प गर्नुहुन्छ मलाई आज मलाई खाना र बस्नको लागि व्यस्त गरिदिन सक्नुहुन्छ विथआउट मनी विथआउट मनी सकिहालिन्छ होला माथि साउजीसँग भन्नु न हजुरको घर हो यो घर त होइन उहाँसँग कुरा गर्नु न भइहाल्छ भइहाल्छ ओके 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 उहाँले त्यहाँ साउजीसँग कुरा गएर कुरा गर्नु भन्नुभएको छ जस्तो म जान्छ है त हजुर तपाईँ हो एक्लै हुनुहुन्छ मतलब साउजी हुनुहुन्न कहाँ जानुभयो उहाँहरूले भन्नुभयो हामी त छैन यस्तो उस्तो बस्ने व्यवस्था खाना पनि कहिले पाउँदैनौँ भन्नु ठिक छ म त जान्छु जो मैले च्यालेन्ज राखेको छु नि त पब्लिकमा बास माग्ने भनेर अब दुई तिनजनालाई त मैले मागिसकिहालेँ अब यतातिर यत्रो धेरै घरहरू छ है देख्न सकिन्छ साँझ परिसक्यो छ भन्नेवाला छ र पनि च्यालेन्ज छ जस्तो म जान्छु अब दुई चारजनालाई भन्छु के हुँदो रहेछ ज बस्ने व्यवस्था मिलाइदिन सक्नुहुन्छ हजुरहरूले खै अब होटलतिर कहीँ भयो बजारतिर हुनसक्छ गाउँतिर कहाँ होला त 10 रुपियाँ गर्नुहोस् न त 10 रुपियाँ हजुर हुन्छ ल धेरै धेरै धन्यवाद राजा दाईको आइडियाले काम गर्यो मैले फेरि 10 रुपियाँ मागेँ अबदेखि म जहिले माग्छु डेली माग्छु जेसुकै होस् म माग्ने हो नदिँदा पनि केही हुँदैन है जस्ट दिँदाखेरि त अब आफूलाई फाइदा हुन्छ नदिए पनि केही खेर जाँदैन क्या दाईले भन्नुभएको जस्ट म त्यही आइडियालाई फलो गर्दैछु तर पानी पऱ्यो यार मेरो घर त 5 थर हो खासमा भन्नुपर्दा बोलाइहाल्नु भयो हजुरले एउटा सहयोग माग्छु हजुरहरू कहाँ बास बस्नुहुन्छ भन्नुहोस् त्यसो भए मलाई आज एक रातको लागि बास दिनुहोस् खाना पनि दिनु सक्नुहुन्छ ओहो ओर्ने ओछ्याउने हजुरसँग छ कि छैन
ओहो ल ल ल ठिक छ ल ठिक छ ल उहाँहरूले हुन्छ भन्नुभएको छ जस्ट काम गर्दै हुनुहुन्छ है मैले अन्त धेरै खोज्नै पर्ने मैले चार पाँचजनासँग चाहिँ मैले बास मागिसकेँ उहाँहरूले त आफै बोलाउनु भएको नि हो ल एकदम ठिक छ खुसी लाग्यो ल एकछिन यतातिर आराम गर्छु उहाँहरू काम गर्दै हुनुहुन्छ एकछिन म पर्खिन्छु मैले चाहिँ दाईसँग मन्दिरमा बिदा मागेर आएँ तर यहाँनिर सरहरूले दाईहरूले मलाई बोलाउनु भयो उहाँहरूको घर ठ्याक्कै मन्दिरकै छेउमा रहेछ क्या मन्दिरबाट लगभग म 10-15 मिनटै लाग्यो होला मलाई यहाँसम्म हिँडेर आउनु सोद्धै सोद्धै मान्छेलाई बास माग्दै आउनु तर फेरि मन्दिरै छेउमा भएको मान्छेले चाहिँ मलाई बास दिने भन्नुभएको छ अनि उहाँहरूको काम नसकुन्जेल म यतैतिर बस्छु उहाँहरूले भन्दैन थियो घरमा गएर बस्दै गरौँ तर होइन म सँगै उहाँहरूसँगै जाने हो त्यही भएर म यतातिर एकछिन बसेर वेट गर्छु काम सघाइदिनु बरु म हजुरहरूलाई ए हो बिदा गर्ने ए भोलि नयाँ वर्ष ओ अन्तिम दिन हो ठिक छ ल भोलि नयाँ वर्ष रहेछ मलाई त्यो कुरा थाहै थिएन अब भर्खर उहाँहरूले भन्दै हुन्छ बल्ल थाहा भयो ल अहिले चाहिँ 6:15 गएको छ अनि अहिले चाहिँ म उहाँसँग जाँदैछु बिच बाटोमा उहाँले भन्दै हुनुहुन्थ्यो यसो नास्तासास्ता मासुसासु केही खाएर जाउँ भन्दै हुनुहुन्थ्यो होइन मैले पर्दैन भने उहाँले भन्नुभयो मैले घरमा व्यस्त गरिसकेको छु यहाँ पनि खाएर जाउँ हजुर भन्दै हुन्थ्यो नि हजुरले हजुर हो त्यही भनेको घरमै बसौँ थकाइ मारौँ जे गरे घरमै गरौँला मगाए पनि बजारबाट ल्याउँला खाउँला भन्ने प्लान गऱ्यौँ हो उहाँले यता पनि खाएर जाउँ भन्दै हुन्थ्यो होइन हजुरले घरमा जे दिनुहुन्छ म त्यो खाने यहाँ नखाउँ भनेर चाहिँ हामी जाँदैछौँ उहाँको घरमा गएर चाहिँ टक्कसँगले म बस्नेवाला छु हजुरको नाम के हो अङ्कल भनिदिनुहोस् त नरबहादुर रावल नरबहादुर रावल ओके हजुरको घर अरे बडीमालिका नगरपालिका 8 पर्छ 8 पर्छ हजुरले के काम गर्नुहुन्छ ठ्याक्कै मैले अब सिजनमा त यो पर्यटकहरू बडीमालिका घुमाउने उहाँको भरिया भएर उहाँको गाइड भएर काम पनि गर्छु हजुर अनि यो सिजनमा हिउँदो सिजनमा यही मिस्त्री काम गर्छु बसिनु रहने डोका डाला बुन्ने मिस्त्री काम गर्ने जे काम पनि गर्छु सबै गर्नुहुन्छ अघि मलाई भन्दै हुनुहुन्थ्यो नि जस्तै त्यो पैसा नभएकोलाई सहयोग पनि गरेको छु भनेर भन्नुहोस् त कसै हुने खाने छ भने तिर्नुसँग त उसले मैले तोकेभन्दा बढी नै दिन्छन् हजुर कसैले 2-2.5 पनि दिन्छन् बढी मालिका घुमाउँदा हजुर कसैसँग छैन तड्पेको छ नाङ्गो भोको त्यस्तै हुँदो छ भने म आफू फ्री सुवा गरेर पनि मलाई खान बस्न अब त्यतिसम्म सहयोग चाहिँ म बिना पैसामा पनि गर्छु हो उहाँले पहिले पनि सहयोग गर्नुभएको रहेछ त्यही भएर उहाँले मलाई आज सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद अङ्कल ल अनि म यहाँ अङ्कलको घरमा आइसकेँ आन्टीले मलाई चिया बनाएर दिनुभएको छ एकदम राम्रो छ म खान्छु लु आन्टी धेरै धेरै धन्यवाद हजुरको नाम के हो आन्टी हजुर ऋषि रावल ए ल धेरै धन्यवाद ल अनि मैले बास पाएको घर यो हो यो जुन घरमा देखिरहेको छ यो छेउमै अनि मन्दिर यता छ क्या मतलब मैले पनि मन्दिरकै छेउमा चाहिँ बस्न पाएँ एकदम खुसी लागेको छ अनि अङ्कलले चिया पिलाइहाल्नु भयो चिया पिला पिएर चाहिँ म बाहिरतिर निस्केको छु अनि एकछिन यतातिर गएर दाईसँग भेटेर आउँछु फेरि दाईसँग एकछिन गफसफ लगाइदेऊ न दाईको टेन्सन त्यतातिर छ मैले जस्ट देखाइदिएँ है भित्र आउनुहुँदो रहेछ सायद भिडियो एडिटिङ गर्दै हुनुहुन्छ होला जस्ट डिस्टर्ब गर्दिनँ भोलि बिहान आएर कुरा गर्ने हो अहिले गएर म टक्कसँगै बस्दिन्छु उतैतिर अङ्कलहरूसँगै गफ गर्दै बस्ने हो ल अहिले चाहिँ बेलुकाको 9:30 भइसकेछ अनि अहिले चाहिँ हामी खाना खाँदैछौँ यता हुनुहुन्छ हाम्रो अङ्कल जुन अङ्कलले चाहिँ मलाई बास दिनुभएको थियो अनि यता हुनुहुन्छ उहाँको श्रीमती मेरो आन्टी आमा नै हुनुहुन्छ आज उहाँ मेरो बुबा नै हुनुहुन्छ आजको लागि अनि उहाँहरूले चाहिँ मलाई खाना दिनुभएको छ यहाँ म चाहिँ खाना खाँदैछु अब खाना खाइसकेपछि उहाँहरूसँग चाहिँ म भोलि जाने बेलामा कुरा गर्छु आज चाहिँ म खाना खाँदैछु होइन ल मैले चाहिँ खानासाना खाइसकेर रुममा आइसकेँ होइन अनि उहाँहरूले मलाई यो पुरा रुमै मेरो लागि दिनुभएको छ है कसको रुम हो एकजना बहिनीको रुम भन्दै हुनुहुन्थ्यो जसको रुम भए पनि एकजना आजको लागि मलाई दिनुभएको छ अनि यता पछाडि देख्न सक्नुहुन्छ राष्ट्रिय झन्डा पनि लागिरहेको छ एकदमै गौरवको कुरो हो सो अनि आज म उहाँ अङ्कलकोमा बसेको छु उहाँ अङ्कलसँग भोलि म कुराकानी गर्नु छ मैले धेरै कुराहरू गर्नु छ अनि भोलि अङ्कलहरूसँग बिदा मागेर म यहाँबाट बिहानै निस्किन्छु होला सायद सो आजको भिडियोलाई चाहिँ म यतैतिर इन गरिदिन्छु यहाँसम्म हेर्नु भने एउटा लाइक गरिदिनुहोस् एउटा कमेन्ट गरिदिनुहोस् है कसरी बनाउँदा चाहिँ राम्रो हुन्छ त सल्लाह सुझाव दिनुहोला भन्दै यहाँसम्म हेर्नुभएकोमा धन्यवाद बाई बाई